को केरे डीबी लामा भने चाहिँ नुवाकोटको खतरा के भन्छ अब पुपु केरे उके सेना अनि त्यो भन्छ चाहिँ खतरा थियो अरे होइन डीबी लामा भने चाहिँ सबै धेरै विश्वयुद्ध नि लड्यो कि हजुर लाग्छ मलाई त्यो मान्छेको पुर्खेरी घरको बनावट त्यही घर चाहिँ होइन त्यस्तै बनावट उसको उहाँको सम्झनामा कस्तो दामी बनाउने यस्तो पारेछ मन्दिर र स्तूपसँगै घुमाउँदा नरेन्द्र ए त्यहाँ रहेछ नि त शालिक होइन भित्र जानु मिल्छ माथि रहेको चराहरू उठ्दैन तबसम्म म जीवित नै छु भन्ने ज्ञानी मेरो त्यो सम्झना सम्झना गर्नु सम्झना पूर्व प्रहरी महानिरीक्षक पूर्व सहायक मन्त्री अध्यक्ष नेपाल पूर्व प्रहरी सङ्गठन श्री दिलबहादुर लामा डीबी लामा जन्म 2087 फागुन 22 गते तकमा त ईश्वरको सर्वोत्कृष्ट प्रीति हो तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो त्यो त लाटो बाटो ल्यायो है विक्रम सम्बत 1987 1112 नुवाकोट गिर्कुमा जन्म 1943 ब्रिटिस बोइजमा भर्ना र बर्मामा दोस्रो विश्वयुद्धमा सहभागी कुन ठाउँमा छ भन्थ्यो नि त नरेन्द्र कुन ठाउँमा छ भन्थ्यो यो चाहिँ हाम्रो नुवाकोटको सूर्यगढी यो त यहाँ यो त बरु कुन हो बरु यो त ऊ पर्छ गेरु गेरु गाविस भनेपछि यो त विद्युत नगरपालिका पऱ्यो र विद्युत नगरपालिका 11-12 त्यस्तै होला 11-12 रहेको यो गेरु भन्ने ठाउँमा चाहिँ यहाँनिर छ डीबी लामाको शालिक सहितको